ल गाइज हामीले फाइनल्ली डेस्टिनेसन चाहिँ पत्ता लगाएका छौँ। अब यो बाटोबाट हामी तारेभिर पुग्दैछौँ भनिसकेपछि तारेभिर चाहिँ तारेभिरको विशेषता भनेको चाहिँ के छ भने त्यहाँबाट चाहिँ काठमाडौँको मनोरम दृश्यहरू सबै अवलोकन गर्न र पुरै भ्याली देखिन्छ। त्यही भएर पनि तपाईँहरूलाई हामी तारेभिर लिएर जाँदैछौँ भनेपछि यहाँबाट थाहा छैन कति टाइम लाग्छ, तर पनि जाउँ। अब यसो हेर्दै जाउँ। अब यो मुलाले चलाउँदैछ होइन, के लागिरहेको भने नि माथिको म स्कुटर चलाइरहेको छु यस्तोमा बिस्तारै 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 भन्नै नछैन के भन्छ म चाहिँ यस्तोमा चलाइरहेको स्कुटर जान्न जस्तो लाग्यो। पछाडि छ नि त आउँदैछ नि त बाइकमा आउने मान्छे आएन। हेर त स्कुटरमा झरौँ। हेर स्कुटर नचढेको अवस्था छ यहाँ भनेपछि यो स्कुटरै नचढ्ने अवस्था भनेपछि यो कस्तो बाटोमा छौँ होला त हामी। केटाहरू कति ढिलो गरेका हुन् मुलाहरू। केटाहरू जस्तै हो क्या, बिस्तारै बिस्तारै आउँदैछन् तारेभिर भनेपछि हामी माथि तारेभिर। यस्तो छ बाटो उकालो के पनि बल्ल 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 चढ है स्कुटर भनिसकेपछि। त्यही त बाटो पनि लागि एकदम बेस्ट स्कुटर हो। अब तँ पनि लेडिज होस् न, तैँले कहिलेदेखि आफूलाई जेन्ट्समा गर्न थालिस्? किनेदेखि अहिलेसम्म बनाउनु परेको छैन यस्तो म विशेषता भन्ने भने अहिलेसम्म बनाउनु परेको भनेको चाहिँ टायर हो एकचोटि, नत्र पनि त्यस्तो बनाउनु पर्ने भने वाला छैन। 4 वर्ष लगाउनु तैँले बिग्रे पनि कहाँ बनाउने हो? आफूलाई बनाउने खालको मान्छे होस् न। चलाउँदा पनि बिस्तारै है यहाँ ल हेर जङ्गल हो है गाइजहरू। यो चाहिँ केटाहरू जङ्गल हेर केटाहरू होइन, तिमीहरूले यो भिडियो हेऱ्यौ भने चाहिँ जङ्गल हेर्ने। काठमाडौँमा घरै घर देख्छौ, यहाँ भनेको चाहिँ यही जङ्गल हेरेर पनि चित्त बुझा हो। अब चिक्सोहरूसँग चाहिँ लिएर आउनुहुन्छ है यता। सम्पर्क यसलाई गर्नु अनि यसले चाहिँ अनि के गर्छ त कन्डम सन्डम व्यवस्था गर्ने? म ल्याइदिएर आउँछु। ए ल्याइदिएर आउँछस्? के ल्याइदिएर आउँछस् त चाहिँ? मान्छे अनि त्यहाँबाट के उनीहरू गर्छन् त चाहिँ भिडियो बनाएर बस्छस्? अनि बनाएर अनि त्यहाँबाट केही युट्युबमा अपलोड गरिदिनु अनि त्यहाँबाट राम्रो भ्युज पनि आउँथ्यो होला, डलरहरू पनि झन्डै $10 मिलियन जति आयो भने त मलाई पुलिसको जागिर छोडेर हिँड्दा पनि हुन्थ्यो होइन? पर्दैन तँलाई $1 मिलियन भनेको नि धेरै ठुलो कुरो हो नि। तारेभिरबाट खोइ मलाई थाहा छैन, यो बाटो बिल्कुलै नयाँ हो र नयाँ ठाउँमा म अवलोकन गर्दै आइरहेको छु। मलाई पनि त्यो कहाँ हो तारेभिर थाहा छैन। जस त्यहाँबाट काठमाडौँ चाहिँ राम्रोसँग देखिन्छ भन्ने चाहिँ मैले पनि सुनिरहेछु होइन। अब म पनि त सबै ठाउँ त कहाँ घुम्न एभाइलेबल कहाँ हुन सक्छु त होइन। म पनि यु नो आइएम बिजी पर्सन हो। ओके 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 झन्नै लडायो झन्नै लडायो मुलाले। कता गयो दुईवटा चिक्सोहरू फेरि आउँदैनन्। ल है केटाहरू ल जङ्गलमा हामी जाँदैछौँ। अङ्कल आन्टीहरू पनि त्यहाँ हुनुहुँदो रहेछ भनिसकेपछि यहाँबाट चाहिँ हामी डेस्टिनेसन अगाडि हामी बढिराखेका छौँ। अनि दुईजना चाहिँ यहाँ जङ्गलमा भर्खर मङ्गल गरेर हिँडिराख्नु भएको थियो। अब हामीले उहाँलाई चाहिँ उहाँहरूको चाहिँ फेस अलिकति देखाउन पनि मिल्दैन थियो, हाम्रो नैतिकताले पनि दिँदैन थियो। अब त्यसमा भने चाहिँ त्यही भएको कारणले गर्दाखेरि उहाँहरू देखाइदिउँ। जस पछाडिबाट फ्रन्टबाट चाहिँ तपाईँहरूले राम्रोसँग देख्नु भएको छ भन्ने कुरा विश्वस्त छु। साथै अगाडि बढ्दैछौँ अलि बिस्तारै हाँक। मुला लड्यो भने तँलाई मुला मर्छस्। ल हेर यो रुखले पनि के गरेको? यो रुखको अन्याय होइन, त्यो बाटोमा यसरी यो रुख बस्ने हो, त्यो रुखको चाहिँ गल्ती हो क्या। यहाँबाट तारेभिर पुगिन्छ। तारेभिर भनेको चाहिँ कति अगाडि छ, तर लास्ट यहाँ क्या अक्सिजन चाहिँ सही छ नि त मुला यहाँको खानालामा। अक्सिजन काठमाडौँको त्यो जुन अहिले पोल्युसनमा चाहिँ नेपाल भनेको नम्बर 1मै दिल्लीभन्दा पनि अगाडि आइरहेको छ। तर अहिले यहाँ चाहिँ यो ठाउँमा यो विश्वकै नम्बर 1 छ होला क्या। यहाँ यो ठाउँमा चाहिँ नम्बर 1 स्वच्छ जुन इन्भाइरोमेन्ट अनि अक्सिजनको लागि चाहिँ नम्बर 1 यो चाहिँ हो है गाइजहरू।
अनि पछि बोल्दै जाउँ बोल्दै जाँदाखेरि ल घाम लाग्यो ल दुईवटा आउँदैछ उतै दुईजनाहरू आउँदै हुन्छ यहाँ म तपाईँहरूलाई देखाइदिन्छु जङ्गलबाट उहाँ पनि मङ्गलहरू नै गरेर आउनुभएको रहेछ भनिसकेपछि यहाँबाट अगाडि हामी अगाडि जाँदैछौँ यतै बस्दा म स्कुटर लिएर गइहाल्छु अनि त अब के गर्नु जस्तो उसलाई यसो कति टाइम लाग्यो रहेछ भनिसकेपछि त 5 मिनट भयो त्यहाँबाट हामी छुटेको यहाँबाट झन्डै पनि यो आइपुगे जस्तो छ भने चाहिँ होइन यो त र मेबी हामी जस्ट डेस्टिनेसनको नजिक छौँ जस्तो लाग्यो ठिक छ ओके तर घामले चाहिँ लाग्यो घाम बिस्तारै गर्नु मलाई घोडा लिएर आउनु पर्ने ठाउँ रहेछ राम्रो मजा घोडा चढेको भए भाइ घोडाको तल स्वाद खान्छ गाउँले च्याउ खान्छ उनीहरूले च्याउको स्वाद खान्छ त्यही हो तारे भिर चाहिँ भन्ने हो होइन संसारकै आमामामामा कस्तो गर्मी है मुजी आज म लास्ट रफ रोड युज गरिराखेको रहेछ फर्स्टै दिन यस्तो रोड युज गरेँ भने मैले कसरी उयो गर्ने भनेर भन्नुभयो नि यहाँ बस्नु त केटाहरू आउँछ दामी रन्दाको बान हामी पुरै जङ्गलै मङ्गल दामी ठाउँ आइएछ त्यहाँ तारे भिर हो लगाएर गाइजहरू यस्तो बबाल ठाउँ वान अफ द बेस्ट यहाँबाट चाहिँ भ्यू चाहिँ यस्तो दामी आउँदो रहेछ होइन तिमीहरूको जिन्दगीमा पनि देखेको छैन होला क्या यस्तो कुराहरू चाहिँ होइन हेर तारे भिरको हामी डाँडामा छौँ अनि काठमाडौँ हो तल हामी चाहिँ टपमा झन्डै हामी 2200 किलोमिटर जति माथि छौँ काठमाडौँबाट हामीभन्दा त काठमाडौँ त्यति तल छ भनिसकेपछि यो चाहिँ तारे भिर यता पनि छ उता एउटा बान्द्रे आउँदैछ होइन त्यो बान्द्रे चाहिँ आउँदैछ अनि केटाहरू दुईवटा खोइ कहाँ गयो दुईवटा धन्धुकारीहरू कतै हराए जस्तो छ जङ्गलमै उता के गरे यो तारे भिर हो यो तलको सुन्दरी जलको सुन्दरी जल के हो के ठाउँ यो त मूलपानी होइन र मूलपानी हुन्छ गान्डुसाला ए मूलपानी त हो नि खै यो मूलपानी त हो नि त्यो मूलपानीमा उसमा आउने ठाउँ कहाँ मूलपानी हुन्छ गान्डुसालाको गणेश्वरबाट कहाँबाट कहाँ ए उता यो कपनको माथि भङ्गाल हो यो भङ्गाल चाहिँ हो नि ल दुईवटा चिक्सहरू आयो होइन चिक्सहरू चाहिँ यति ढिलो आइरहेको छ मुला बाइक लिएर हिँड्दा पनि मुला मान्छे हिँडे जसरी हिँडेर लिएर आइरहेको छ टाढा पर्ने छ होला कस्तो दामी ठाउँ आयो हाम्रो न एउटा चिक्स अनि यता अर्कै चिक्स हुनुहुन्छ ए मुला मुता फटा ठाउँ कुनो के थाहा थियो मलाई